ठक्कै तपाईँ पछाडि पानी पँधेरो भन्ने चाहिँ हाम्रो बालेन शाहले एउटा हुन्छ नि राखिदिनु भएको रहेछ. यो पानी पँधेरो भन्ने चाहिँ हाम्रो गाउँघरतिर हुन्थ्यो कि पहिला, हजुरलाई थाहा छ, सबैजना थाहा छ. यो काम कस्तो लाग्यो तपाईँलाई? मेरो नाम दुर्गा शङ्कर भट्ट. म डोटी शैलेश्वरी मन्दिरको पुजारी होइन, म काम बेसी आएको थिएँ. बालेन शाहले जो बनाउनु भएको थियो नि, यो धेरै महत्त्वपूर्ण काम हो. मान्छेलाई जल दिनु, जल खुवाउनु, यो सबै ठोक हाम्रो के भन्दाखेरि संस्कृतमा एउटा श्लोक छ, जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णु मयम जगत. जल खुवाउनु जस्तो जाने जनतालाई जल खुवाउनु जस्तो ठुलो काम अरू कुनै हुनै सक्दैन. जल नभए, जल न पानी नभए भनेदेखि मान्छे बाँच्न सक्दैन. पानी खाएर पनि मान्छे बाँच्न सक्छन्, त्यो अन्नले पनि नखाएर मान्छे जल आहार गरेर धेरै वर्षमा बाँचेका पनि छन् होइन. त्यही कारण यो जलको जो पानी बदीको काम छ, यो सबै ठाउँ हुनुपर्छ र जाने ठाउँ ठाउँमा शौचालय सञ्चालन गर्नका लागि पाँच जल भएन भनेदेखि त्यो शौचालय पनि काम गरेन होइन. त्यो हातमुख धुनका लागि अब सफा गर्नका लागि जल स्वच्छ भयो भनेदेखि त्यो ठाउँ मान्छेले धेरै यो शान्तिनगरको मान्छेले यो गरिब गुरुवाहरूले सबैले पानी खानु पाएको छन्, यथेष मात्रामा पानी खान पाएको छन्, सस्तो मूल्यमा खानु पाएको छन्, स्वच्छ पानी खानु पाएको छन्. यो धेरै महत्त्वपूर्ण काम हो. मेरो साहबले जो गर्नुभएको छ यो अति महत्त्वपूर्ण काम छ. यस्तो सराहना गर्नुपर्छ किनभनेदेखि यस्तो काम गर्नेलाई त जाने प्रोत्साहन दिनुपर्छ, ठाउँ ठाउँमा आउनुपर्छ पानी. काठमाडौँ भ्याली अहिले कस्तो लागेको छ तपाईँलाई? अहिले राम्रो लागेको छ मलाई. यो म पहिला आउँदाखेरि एकदम फोहोर थियो, एकदम जान्थ्यो, अव्यवस्थित थियो, जाम थियो. अहिले चाहिँ गाडीहरू महानगरले जो गाडी सञ्चालन गरिरहेको छ नि त्यो पनि धेरै राम्रो छ, एकदम जाने राम्रो जाने. धेरैजनाले भत्काएको भत्काइ भनेको छ, कोही त कति पीडामा छन्, त्यो चाहिँ के लाग्छ? यो जाने के भनेदेखि यो जलको लागि जो व्यवस्था सबैभन्दा ठुलो महत्त्वपूर्ण काम यो हो. यो जाने खानेपानी विभागले खानेपानी संस्थानले गर्न नसकेको काम उहाँले गरिदिनु भएको छ. यहाँ केन्द्रीय कार्यालयहरू छन्, उनीहरू नजर आफ्नो नजरमा हुन्छ तर तिनीहरूले काम गर्दैनन्, तिनले काम गरेको छैन. यो अहिलेको नेताहरू पहिलाको नेताहरू भनेको त खालि भ्रष्टाचार गर्ने र अहिले बालेन र बालेन जस्तो चाहिँ चाहिन्छ देशमा. बालेन जस्तो चाहिन्छ, स्वच्छ स्वतन्त्र भिजन भएको मान्छे, भिजन भएको मान्छे हो. भिजन भएको मान्छेले काम गर्छ, उसलाई जाने त्यो कसैको जाने त्यो चाप्लुसी यताउता मन पर्दैन उसलाई जाने, किनभने उसलाई काम मनपर्छ. काम गर्ने मान्छेले काम गर्छ, जता साधारण जनताहरूले बुझ्नुपर्छ यो कुराहरू जाने. यो बालेन शाहले जाने त्यो के अरे अहिले ठाउँ ठाउँमा त्यो जाने त्यो घरहरू बनाएको छ, जग्गा मिचेका छन्, जग्गा मिचेर घर बनायो भनेदेखि पानीको स्रोत कहाँ पनि निस्किन्छ भयो. यो घरैभित्र चाहिँ खोला लुकाएको, घरैभित्र खोला लगाएको छ. त्यो जाने अब ठाउँ ठाउँमा खोला लुकाएर यो जाने ऊ के अरे नेताहरूको जाने भरोटेहरूले, नेताहरूको दलालहरूले होइन, नेताहरूको झोलेहरूले होइन, तिनले चाहिँ गइरहेको त्यो चाहिँ एकदम जाने त्यो उनीहरूको आडमा उनीहरूले बनाइरहेका हुन्छन्, रातारात जाने घर बनाइदिया हुन्छन् होइन. काम राम अहिले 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 बालेन शाहले जो काम गर्नु जानु भएको छ त्यो धेरै सराहनीय काम छ. यस्तो काम भयो भनेदेखि उहाँको नाम विश्वभरमा प्रसिद्ध हुनेछ. उहाँ नगरहरूमा सबभन्दा तुच्छ नगर बनाएको काठमाडौँलाई उहाँले हराभरा सुन्दर जाने बगैँचावाला त्यो एउटा जाने म उहाँलाई निवेदन गर्न चाहन्छु. पशुपतिमा त्यो कैलाश पर्वत छ त्यहाँ, त्यहाँ जाने फोहोरै फोहोर हामी गएर म जाने त्यहाँ गएर पार्थेश्वर महादेवको एउटा जाने हरिद्वारको महन्त आएर त्यहाँ जाने पूजा गराउँदैछ, म त्यहाँ जाने रुद्री पाठ गराउँछु. यदि अहिले जाने हराभरा भएर गएको छ त्यहाँ जाने के भनेदेखि त्यहाँ एउटा बगैँचा बागमतीको जाने जल ल्याएर त्यसलाई प्रशोधन गरेर त्यहाँ जाने एउटा जाने पोखरी जस्तो बनाएर रङ्गीचङ्गी जाने त्यहाँ के अरे फोहरा बनाएर त्यहाँबाट चारैतिर देख्न सकिन्छ. र त्यो पशुपतिको जाने र पार्वती र जाने महादेवको त्यो क्रीडास्थल हो, त्यो त्यसको जाने महिमा जाने बढ्छ. त्यहाँ जाने विश्वभरका जाने अरबौँ जनसङ्ख्या आएर त्यो पशुपतिमा पशुपतिको पनि विकास हुन्छ र त्यो ठाउँको जाने विकास गर्न सकेका छैन. पशुपति क्षेत्र विकासले त्यो बागमतीको जल ल्याएर शुद्ध बनाएर त्यो खानेपानीको प्रयोग गर्न सकिन्छ र स्नान गर्नलाई प्रयोग गर्न सकिन्छ. त्यो जलधारा पनि हुन्छ त्यसको, महादेवलाई जाने त्यो राति क्रीडास्थल हो महादेव पार्वतीको. त्यहाँ रङ्गी बिरङ्गी जाने त्यहाँ बत्तीहरू जाने जडान गरेर त्यहाँ सुरम्य तलाउ बनाएर त्यसलाई जाने एकदम जाने बगैँचा बनाएर त्यो जाने ठाउँको विकास गर्न सक्यो भनेदेखि सारा संसारको मान्छे पशुपतिमा दर्शन गर्ने मान्छे. बालेन त तपाईँको छोरा जस्तै हो नि त होइन? हामी ल छोरै एकदम एकदम भिजन भएको मान्छे,
मेरो मान्छे परिदृश्य जसलाई परिदृश्य भन्छन् त्यसलाई नेपालीमा परिदृश्य भन्छन्, परिदृश्य भएको मान्छेले राम्रो काम गर्छ, जसलाई जाने पैसासँग केही मतलब छैन, भ्रष्ट आचारको छैन, होइन जसले जसलाई पैसाको मतलबै छैन उसले जाने पैसा बनाएको तुच्छ चिज भयो, उसलाई पैसाको मतलब छैन भनेदेखि बालनलाई आशीर्वाद दिनुहोस्। अब के भन्छ म जगदम्बा शैलेश्वरी डोटीको शैलेश्वरी मन्दिर छ त्यहाँ जहाँ महादेव पार्वतीले भगवान् राम लक्ष्मण हनुमान वशिष्ठ आएर नौ दिनसम्म बिहान दिउँसो बेलुकी पूजा गरेर त्यहाँ जाने भगवतीबाट जाने उसले जो रावण आदिलाई मारेको जो ब्रह्महत्या थियो नि त्यो पाप नाश गर्नका लागि भगवतीको मन्दिरमा आएको हुन्। त्यो मन्दिरमा जाने म पुजारी हुँ, म त्यहाँ पूजा गर्छु, म पनि परिदृश्य त्यही भा बालन शाह जस्तै परिदृश्य छ त्यहाँ बुझौँ भन्ने मेरो भावना छ है। अनि यो ठाउँ के भनेदेखि उहाँ पाठ गरिरहेको छ भगवान् रामले पार्वती पद्मनयनाम पन्नगासन पूजिताम पराभरेश पद्मा प्रियाम तपाईँ पशुपति पनि प्रियाम भनेको पार्वती त्यही सिलगढी डोरीमा रहेको शैलेश्वरी मन्दिरमा हुनुहुन्छ, म यहीँ भजन गर्छु, म यहाँ काठमाडौँ आएर पशुपतिनाथको दर्शन गर्दैन, म यहीँबाट हजुरबाट बर माग्छु भनेर भगवान् रामले प्रार्थना गरिरहेको छ। त्यस्तै त्यो क्रीडास्थल कैलाश भनेको त्यो क्रीडास्थल हो भगवान् शिव र पार्वतीको, त्यो उता शेषमान तकवर्ण यतापट्टि त्यो कैलाशकोट होइन त्यहाँ जाने त्यो राति जाने दिउँसो जाने त्यहाँ विचरण गरेका हुन्छन्, त्यहाँ जाने रोमान्टिक जाने खेल खेलेका हुन्छन् तिनीहरूले। अनि त्यो के अरे महादेव पार्वतीको त्यो क्रीडास्थल हो, त्यहाँ जाने वनविहार गर्ने जलविहार गर्ने त्यस्तो क्रीडास्थल हो, त्यो क्रीडास्थललाई राम्रोसँग बनाउन सक्यो भनेदेखि पशुपति क्षेत्र विकास कोषसँग जाने सम्बन्ध गरेर त्यसलाई जाने बालन शाहले राम्रो जाने त्यो के अरे भगवान् शिव र पार्वतीको पशुपति भगवान् पशुपति र पार्वतीको क्रीडास्थल जाने बनाउनु पऱ्यो, त्यो जाने सुरम्य स्थानमा त्यो ठाउँ अति उचो ठाउँमा छ, त्यहाँबाट चारैतिर देखिन्छ काठमाडौँ उपत्यका, त्यहाँ धरहरा चाहिँदैन, त्यहाँबाट सबै ठाउँ देखिन्छ, त्यो ठाउँको जाने उचित विकास हुनुपर्छ। त्यो भयो भनेदेखि सारा संसारको हिन्दू धर्मावलम्बीले त्यहाँ दर्शन गर्न पाउनेछन् र त्यहाँ आएर आरामसँग जाने एकछिन शान्त भएर भगवान् शिवको जाने त्यो शान्त स्वरूप छ शान्त स्वभाव छ त्यस्तो जाने शान्त स्वभावको ग्रहण गर्न पाउनेछन् उनीहरूले होइन ल यहाँले मसँग जाने भन्नुभयो म यहाँलाई जाने धेरै धेरै धन्यवाद दिन्छु है ल यो कहाँ केमा हेर्नु